दोस्रो इतिहास अध्याय 20। यहोशपातले मोआब र अम्मोनलाई जितेका। यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशपातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठूलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाईँ गर्न आइरहेछ र हासोसेन तामार अर्थात एनगादीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशपातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक शहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। यहुदा र यरुसलमका सभाको सामुन्ने परमप्रभुका मन्दिरको नयाँ चोकको अघि खडा भएर यहोशपातले भने, हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँकै हातमा शक्ति र बल छन्। तपाईँको सामना गर्ने कोही छैन। हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इजरायलको सामुबाट यस देशका बासिन्दाहरूलाई धपाउनु भएको र आफ्ना मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन? तिनीहरू त्यसमा बास बसेका छन् र तपाईँका नाउँको निम्ति यसो भनेर एउटा वासस्थान बनाएका छन्। यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थात् न्यायको तरवार वा रूढी वा अनिकाल पर्यो भने, हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। मिस्रबाट आउँदा तपाईँले इजरायललाई अम्मोनी र मोआबीहरू र सेईर पर्वतका मानिसहरूको देशमा पस्न मनाही गर्नुभएको थियो र यसैले उनीहरू यहाँ आएका छन्। इजरायलीहरूले उनीहरूलाई त्यसै छोडिदिए र उनीहरूलाई नाश गरेनन्। तर अब हेर्नुहोस्, यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्। तपाईले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई धपाउन आइरहेछन्। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठूलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। यहुदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू, तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामुन्ने खडा भए। तब आसपको वंशका एकजना लेवी याहासेलमाथि परमप्रभुका हातमा उत्रनुभयो। तिनी मत्तन्याका जनाती, यहियलका पनाती, बनयाहका नाति अनि जकरियाका छोरा थिए। तिनले भने, हे यहुदा र यरुसलेमका सबै बासिन्दा र राजा यहोशपात, सुन्नुहोस्, परमप्रभु तपाईहरूलाई यही भन्नुहुन्छ, न डराओ, यस ठूलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क। उनीहरू जिजको उकालोबाट भएर आउँछन्। तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाईँ तिमीहरूले लड्नु पर्ने छैन। ताँतीमा दृढ भएर पर्खिबस। परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ। न डराओ र न आत्तियो। भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। यहोशपात भुइँमा घोप्टो परे र यहुदा र यरुसलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। तब कहात र कोरहका वंशका केही लेवीहरू खडा भए र चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे। तब तिनीहरू बिहान सबेरै उठेर तकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशपातले भने, हे यहुदा र यरुसलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहो र उहाँले तिमीहरूलाई थामी राख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए,
परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेयर पर्वतका मानिसहरूलाई अल्मलाई दिनुभयो र उनीहरू परास्त भए। अम्मोनी र मोआबीहरू सेयर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेयरका मानिसहरूलाई नाश गरिसके, तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्दा आक्रमण गर्न लागे। जब यहुदाका मानिसहरू उजाड स्थानमा भएको अल्गो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पडिरहेका देखे अनि उनीहरूमध्ये एउटै पनि उम्केको थिएन। जब यहोशापात र तिनका मानिसहरू लुटका माल जम्मा गर्न आए, तब तिनीहरूले असंख्य सामानहरू, लुगाफाटाहरू र बहुमूल्य थोकहरू लानै नसक्ने गरी लुटेर लगे। तिनीहरूले 3 दिनसम्म लुटका माल जम्मा गरे, किनभने ती त्यति धेरै थिए। चौथो दिन तिनीहरू बराकाहको बेसीमा भेला भए। तिनीहरूले त्यहाँ परमप्रभुको प्रशंसा गरेका हुनाले आजको दिनसम्मै त्यसको नाउँ त्यही छ। त्यसपछि यहुदा र यरुसलेमका सबै मानिसहरू यहोशापातलाई अघि लाएर विजयको साथ शहरमा फर्के, किनभने परमप्रभुले तिनीहरूका शत्रुमाथि तिनीहरूलाई विजय तुल्याउनु भएको थियो। तिनीहरू बीडा, सितार र तुरही बजाउँदै यरुसलेममा पसेर परमप्रभुको मन्दिरभित्र गए। परमप्रभुले नै इजरायलका शत्रुहरूका विरुद्धमा युद्ध गर्नुभयो भनी सुनेर सबै देशका राज्यहरूमा परमेश्वरको भय फैलियो। यहोशापातको राज्यमा शान्ति भयो, किनभने परमेश्वरले तिनलाई चारैतिर विश्राम दिनुभयो। यहोशापातको शासनकालको अन्त्य। यसरी यहोशापातले यहुदामाथि राज्य गरे। राजगद्दी आरोहण गर्दा तिनी 35 वर्षका थिए र तिनले यरुसलेममा 25 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अजुबा थियो र तिनी सिल्हीकी छोरी थिइन्। तिनी आफ्ना पिता आशाका चालमा हिँडे र तीबाट तर्केनन्। परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही तिनले गरे, तर डाँडाहरूका पूजा गर्ने थानहरू तिनले हटाएनन् र मानिसहरूले आफ्ना पुर्खाहरूका परमेश्वरमाथि आफ्नो मन लाएनन्। यहोशापातको राजकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्मै हन्नानीका छोरा येहूको इतिहासमा लेखिएका छन्। ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा गाभिएका छन्। पछि यहुदाका राजा यहोशापातले इजरायलका राजा अहज्यासँग मित्रता बाँधे, जो दुष्टताको दोषी थिए। व्यापार गर्नलाई जहाजहरू बनाउनका निम्ति तिनले अहज्यासित सम्बन्ध राखे। यी जहाजहरू एसियोन गेबेरमा बनाइसकेपछि मारेसाका दोदा बाहुका छोरा एलियाजरले यहोशापातको विरुद्धमा यो अगमबानी कहे, तपाईले अहज्यासँग मित्रता बाँध्नु भएको हुनाले परमप्रभुले तपाईको काम निष्फल तुल्याउनुहुनेछ। अनि ती जहाजहरू नष्ट भएर व्यापार गर्नलाई यात्रा गर्न पाएनन्। दोस्रो इतिहास अध्याय 21। त्यसपछि यहोशापात आफ्ना पितृहरूसित सुते र तिनीहरूसँग दाउदको शहरमा गाडिए। अनि तिनका छोरा यहोराम तिनीपछि राजा भए। यहोरामका भाइहरू अजर्याह, यहियल, जकरिया, अजर्याह, मिखाएल र सपत्या थिए। यी सबै इजरायलका राजा यहोशापातका छोराहरू थिए। तिनका पिताले तिनीहरूलाई सुन, चाँदी र बहुमूल्य थोकहरू अनि यहुदामा सुरक्षित शहरहरू पनि दान दिए। तर राज्य चाहिँ तिनले यहोरामलाई नै दिए, किनभने तिनी चाहिँ जेठा थिए। यहुदाका राजा यहोराम। जब यहोराम आफ्ना पिताको सिंहासनमा सुदृढ भए, तब तिनले आफ्ना सबै भाइहरू र इजरायलका कतिजना राजकुमारहरूलाई पनि तरवारले काटेर मारे। तिनी राजगद्दी आरोहण गर्दा 32 वर्षका थिए। तिनले यरुसलेममा 8 वर्ष राज्य गरे। आहाबको घरना झै तिनी इजरायलका राजाहरूका चालमा हिँडे, किनभने तिनले आहाबकी छोरीलाई विवाह गरेका थिए। परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही तिनले गरे। तर दाउदसित परमप्रभुले गर्नुभएको करारको खातिर उहाँले दाउदको घरनालाई नाश गर्ने इच्छा गर्नु भएन।
किनभने दाउद र तिनका छोराहरूलाई सधैँ प्रकाश दिइरहने एउटा बत्ती दिन्छु भनी उहाँले प्रतिज्ञा गर्नुभएको थियो। यहोरामको समयमा एदोम यहुदाको विरुद्धमा बागी भएर आफ्नै राजा खडा गरे। यसैले यहोराम आफ्ना अधिकृतहरू र सबै रथहरूका साथमा एदोमतिर बढे। एदोमीहरूले तिनी र तिनका रथका सेनापतिहरूलाई घेरे, तर तिनी उठेर राति नै भागे। एदोम आजको दिनसम्मै यहुदाको विरुद्धमा बागी भएको छ। त्यसै बेला लिब्नाले पनि विद्रोह गरे, किनभने यहोरामले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। तिनले यहुदाका पहाडी देशमा अलगा अलगा थानहरू बनाए र तिनले यरुसलेमका बासिन्दाहरूलाई मूर्ति पूजा, वेश्यावृत्ति गर्न लगाई वेश्या समानमा पारे र यहुदालाई कुपथतिर ढल्काए। यहोरामले एलिया अगमवक्ताबाट एउटा पत्र पाए। त्यसमा त्यो कुरो लेखिएको थियो। तपाईका पुर्खा दाउदका परमप्रभु यसो भन्नुहुन्छ, तेरा पिता यहोशापात र यहुदाका राजा आसाका चालमा त हिँडिनस्, तर आहाबको घरनाले गरे झै इजरायलका राजाहरूका चालमा हिँडेर तैले यहुदा र यरुसलेमका बासिन्दाहरूलाई मूर्ति पूजा, वेश्यावृत्ति गर्न लगाई वेश्या समानमा पारिस। अनि तेरा पिताका परिवारका छोराहरू अर्थात् आफ्नै भाइहरूलाई तैले मारिस। तिनीहरू तँभन्दा असल मानिसहरू थिए। ती सबै गरेकोले गर्दा परमप्रभुले तेरा प्रजा, तेरा छोराहरू, तेरा पत्नीहरू र तेरा सबै धन सम्पत्ति माथि प्रहार गर्न लाग्नु भएको छ। तँ आफै चाहिँ निको नहुने आन्द्रा भुँडीको रोगले ग्रस्त हुनेछस् र त्यस रोगले गर्दा तेरा आन्द्रा भुँडी बाहिर निस्केर आउनेछन्। परमप्रभुले यहोरामको विरुद्धमा कुशीहरूनेर बस्ने पलिस्ती र अरबीहरूलाई उक्साउनु भयो। उनीहरूले यहुदालाई आक्रमण गरेर त्यसको भित्रसम्मै छिरी गए। सबै धन सम्पत्ति जो उनीहरूले राजाको महलमा फेला पारे, तिनका छोराहरू र पत्नीहरूलाई समेत लगे। कान्छा छोरा अहज्या बाहेक तिनका कुनै छोरा पनि बाँकी रहेनन्। यी सबै भएपछि परमप्रभुले यहोरामलाई निको नहुने आन्द्रा भुँडीको रोगले ग्रस्त पार्नुभयो। त्यस रोगले तिनलाई केही समयसम्म सताइरह्यो। अनि दोस्रो वर्षको अन्त्यमा त्यही रोगले तिनका आन्द्रा भुँडी निस्केर आए र साह्रै दुःख सहेर तिनी मरे। तिनका प्रजाले तिनका पुर्खाहरूका निम्ति गरे झै तिनको सम्मानमा आगो जलाएनन्। तिनी राजगद्दी आरोहण गर्दा 32 वर्षका थिए। तिनले यरुसलेममा 8 वर्ष राज्य गरे। तिनको मृत्युमा कसैले शोक प्रकट गरेन र तिनी दाउदको सहरमा गाडिए, तर राजाहरूका चिहानमा होइन। दोस्रो इतिहास अध्याय 22। यहुदाका राजा अहज्या। यरुसलेमका बासिन्दाहरूले तिनको सट्टामा तिनका कान्छा छोरा अहज्यालाई राजा तुल्याए, किनभने आक्रमणमा अरबीहरूसित मिलेका लुटपिट गर्नेहरूले तिनका सबै ठूला छोराहरूलाई मारेका थिए। यसै कारण यहोरामका छोरा अहज्या यहुदाका राजा भए। राजगद्दी आरोहण गर्दा तिनी 22 वर्षका थिए। तिनले यरुसलेममा 1 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अतल्या थियो। तिनी ओम्रीकी नातिनी अतल्या थिइन्। तिनी पनि आहाबको घरानाका चालमा हिँडे, किनभने दुष्ट काम गर्नलाई तिनकी आमाले तिनलाई सल्लाह दिन्थिन्। आहाबको घरानाले गरे झै तिनले पनि परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, किनकि तिनका पिताको मृत्युपछि तिनीहरू तिनको पतन गराउने सल्लाहकारहरू थिए। रामोत गिलादमा अरामका राजा हजाएलको विरुद्धमा लडाईँ गर्न तिनले इजरायलका राजा आहाबका छोरा योरामसित मित्रता बाँध्न तिनीहरूको सल्लाह लिए। तर अरामीहरूद्वारा योरामले चोट पाए र रामोतमा अरामका राजा हजाएलसँग भएको लडाईँमा पाएको चोटबाट निको हुन तिनी इजरायलमा फर्केर गए। तब यहुदाका राजा यहोरामका छोरा अहज्या योरामलाई हेर्न भनी इजरायलमा गए, किनभने तिनलाई चोट लागेको थियो। परमप्रभुको इच्छा अनुसार योराम र अहज्याको भेटको अवसर नै योरामको पतनको कारण भयो। यही भेटको समयमा अहज्या योरामसँग निस्सीका छोरा यहुलाई भेट गर्न गए। आहाबको घरानालाई नाश गर्न परमप्रभुले यहुलाई नै नियुक्त गर्नुभएको थियो। यहुले आहाबको घरानामाथि न्यायको दण्ड लगाउँदा अहज्याको सेवा गर्ने यहुदाका राजकुमारहरू र तिनका कुटुम्बका छोराहरूलाई भेट्टाएर यहुले मारे। त्यसपछि तिनले अहज्यालाई खोजे। यहुका मानिसहरूले तिनलाई सामरियामा फेला पारे।
तिनीहरूले अहज्यालाई यहू कहाँ ल्याएर मारे। आफ्नो पुरा हृदयले परमप्रभुको अगुवाई खोज्ने तिनै यहोशापातका छोरा यिनी हुन् भनेर तिनीहरूले तिनलाई गाडी दिए। त्यसपछि अहज्याका घरानाको कोही पनि राज्य गर्न शक्तिशाली भएन। अतल्या र योआस। जब अहज्याकी आमा अतल्याले आफ्ना छोरा मरेका देखिन्, तब यहुदाका सारा राजकीय घरानालाई नाश गर्न तिनी निस्किन्। तर यहोराम राजाकी छोरी यहोसेबाले अहज्याका छोरा योआसलाई मारिन लागेका राजकुमारहरूका बीचबाट सुटुक्क भगाएर लगिन् र त्यसकी धाई र त्यसलाई एउटा सुत्ने कोठाभित्र लुकाइराखिन्। यहोराम राजाकी छोरी र पुजारी यहोयादाकी पत्नी यहोसेबा अहज्याकी दिदी भएकी हुनाले तिनले योआसलाई अतल्याको हातबाट लुकाइराखिन् र अतल्याले त्यसलाई मार्न पाइनन्। अतल्याले देशमा राज्य गर्दा योआस तिनीहरूसितै परमप्रभुको मन्दिरमा 6 वर्षसम्म लुकेर बसे। दोस्रो इतिहास अध्याय 23। 7औं वर्षमा यहोयादाले आफ्नो शक्ति प्रकट गरे। तिनले 100 का दलका कप्तानहरू अर्थात् यहोरामका छोरा अजर्याह, यहोहानानका छोरा इस्माएल, ओबेदका छोरा अजर्याह, यदयाहका छोरा मासेयाह र जिक्रीका छोरा एलिसापातसित करार बाँधे। अनि यहुदाका शहरहरूबाट लेवीहरू र इजरायलका परिवारका मुखियाहरूलाई यरुसलेममा भेला गर्न सबै यहुदाभरि तिनीहरू गएर यरुसलेममा आए। त्यहाँ भेला भएका सबैजनाले परमेश्वरको मन्दिरमा राजासित करार बाँधे। यहोयादाले तिनीहरूलाई भने, परमप्रभुले दाउदका सन्तानहरूका विषयमा प्रतिज्ञा गर्नुभए चाहिँ राजाका छोराले राज्य गरून्। अब तिमीहरूले यसो गर्नुपर्छ, सबाथमा आफ्नो काममा आउने तिमीहरू पुजारीहरू र लेवीहरूको 1/3 चाहिँ मूल ढोकाहरूमा, अर्को 1/3 चाहिँ राजमहलमा र अर्को 1/3 चाहिँ जगको ढोकामा पाले बस्नु। अरू सबै मानिसहरू चाहिँ परमप्रभुको मन्दिरका चोकहरूमा हुनेछन्। सेवा गर्ने पुजारीहरू र लेवीहरू बाहेक अरू कसैलाई परमप्रभुको मन्दिरभित्र पस्न नदिनु। तिनीहरू भित्र पस्न सक्छन् किनभने तिनीहरू पवित्र गरिएका छन्, तर अरू सबै मानिसहरू चाहिँ परमप्रभुले दिनुभएको आज्ञामा लागिरहुन्। लेवीहरूले आफ्नो हतियार तयार राखेर राजाका चारैतिर पहरा देऊन्। कोही मन्दिरभित्र पस्यो भने त्यसलाई मारिहाल्नु। राजा जहाँ गए तापनि तिनीहरू चाहिँ राजासँगै रहनुपर्छ। यहोयादा पुजारीले गरेको एक कुरो लेवीहरू र सबै यहुदाले पालन गरे। हरेक जनाले आफ्ना मानिसहरू अर्थात् सबाथमा काममा खटिएकाहरू र काम सकेर फुर्सद पाएकाहरूलाई लिए, किनभने यहोयादा पुजारीले केही दललाई छोडिदिएका थिएनन्। तब तिनले 100 का दलका कप्तानहरूलाई परमेश्वरको मन्दिरमा भएका दाउदका भालाहरू अनि ठूला र साना ढालहरू दिए। त्यसपछि तिनले सबै मानिसहरूलाई आफ्नो हातमा हतियार लिई राजालाई घेर्न वेदी र मन्दिर नेर आफ्नो स्थानमा मन्दिरका उत्तर र दक्षिणपट्टि एक कुनादेखि अर्को कुनासम्म राखे। त्यसपछि यहोयादा र तिनका छोराहरूले राजाका छोरालाई बाहिर ल्याए अनि तिनको शिरमा शिरपेच लगाइदिए। तिनीहरूले करार पत्र दिए र तिनलाई राजा घोषणा गरे। अनि तिनीहरूले तिनलाई अभिषेक गरेर यसो भनी चर्को स्वरले कराए, राजा अमर रहन्। जब अतल्याले मानिसहरूलाई राजाको जय जयकार गर्दै यताउता गरिरहेको आवाज सुनिन्, तब तिनी परमप्रभुको मन्दिरमा तिनीहरू कहाँ आइन्। अनि राजालाई स्तम्भको छेउमा प्रवेशद्वार नेर उभिरहेका तिनले देखिन्। अधिकृतहरू र तुरही फुक्नेहरू राजाका छेउमा थिए र देशका सबै मानिसहरूले तिनको सम्मानमा आनन्द उत्सव मनाउँदै र तुरही बजाउँदै गरेका थिए। सबै मानिसहरू चाहिँ रमाहट गर्दै थिए अनि गायकहरू बाजाका साथमा उत्सवको अगुवाई गरिरहेका थिए। तब अतल्याले आफ्नो लुगा च्यातिन् र कराएर भनिन्, राजविद्रोही, राजविद्रोही। यहोयादा पुजारीले 100 का दलका कप्तानहरूलाई यसो भनेर हुकुम गरे, तिनलाई मन्दिरको बाहिर ल्याओ र तिनको पछि लाग्ने हरेकलाई समेत तरवारले मार। तिनलाई परमप्रभुको मन्दिरमा नमार,
किनभने पुजारीले भनेका थिए। तब तिनीहरूले तिनलाई समाते र राजमहलको अघि लगेर त्यही नै अश्व ढोकाको छेडोमा मारे। त्यसपछि यहोयादाले आफै र जम्मै मानिसहरू र राजा परमप्रभुको प्रजा हुनुपर्छ भनी करार बाँधे। अनि सबै मानिसहरू बालको मन्दिरभित्र गएर त्यो भत्काए। तिनीहरूले त्यसका वेदीहरू र मूर्तिहरूलाई टुक्रा टुक्रा पारे र बालको पुजारी मत्तानलाई वेदीहरूका अघि मारे। तब यहोयादाले परमप्रभुका मन्दिरको हेरविचार गर्ने जिम्मा पुजारीहरूका हातमा दिए, जो लेवीहरू थिए। आफ्नो समयदेखि नै स्तुति गान गर्दै र आनन्द मनाउँदै मोसाको व्यवस्थामा तोकिए बमोजिम परमप्रभुको निम्ति होम बलि चढाउन र परमप्रभुको मन्दिरमा काम गर्न दाउदले तिनीहरूलाई खटाइदिएका थिए। कुनै किसिमले अशुद्ध भएको कुनै मानिसलाई भित्र पस्न नदिनलाई तिनले परमप्रभुको मन्दिरका मूल ढोकाहरूमा द्वारपालहरू राखिदिए। तब तिनले शतपतिहरू, भारदारहरू, मानिसका शासकहरू र देशका सारा मानिसहरूलाई लिएर राजालाई परमप्रभुको मन्दिरबाट ल्याए। तिनीहरू माथिल्लो ढोकाबाट भएर राजमहलमा पसे र राजालाई सिंहासनमा बसाले। सारा मानिसहरू आनन्दित भए र शहरमा शान्ति भयो, किनभने अतल्या तरवारले मारिएकी थिइन्। दोस्रो इतिहास अध्याय 24। योआसले मन्दिर मर्मत गरेका। योआस राजगद्दी आरोहण गर्दा 7 वर्षका थिए। तिनले यरुसलेममा 40 वर्ष राज्य गरे। तिनकी आमा बेर्सेबाकी सिब्या थिइन्। यहोयादा पुजारी बाँचुन्जेल तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। यहोयादाले तिनको निम्ति 2वटा पत्नीहरू चुने अनि तिनका छोराछोरीहरू भए। यसको केही समयपछि योआसले परमप्रभुको मन्दिरको मर्मत गर्ने विचार गरे। तिनले पुजारी र लेवीहरूलाई भेला गरेर भने, यहुदाका शहरहरूमा गएर सबै इजरायलीहरूबाट परमप्रभुको मन्दिरका पुनर्निर्माणको निम्ति वर्षेनी दिने रकम जम्मा गर अनि यो काम झट्टै गरिहाल। तर लेवीहरूले त्यो काम झट्टै गरेनन्। यसकारण राजाले प्रधान पुजारी यहोयादालाई बोलाएर भने, किन गवाही पार्टीको पालको निम्ति परमप्रभुका दास मोसा र इजरायलका समुदायले लगाएको तिरो यहुदा र यरुसलेमबाट ल्याउन भनी लेवीहरूसँग तपाईले माग्नु भएको छैन? अब ती दुष्ट अतल्याका छोराहरूले परमप्रभुको मन्दिरभित्र पसेर त्यहाँका सबै पवित्र थोकहरू बाल देवताहरूको पूजामा उपयोग गरेका थिए। राजाले तिनीहरूलाई एउटा सन्दुक बनाएर परमप्रभुका मन्दिरको मूल ढोकाको बाहिर राख्ने हुकुम गरे। अनि तिनले यहुदा र यरुसलेम भरि नै यस्तो घोषणा गरे कि परमेश्वरका दास मोसाले उजाड स्थानमा इजरायलमाथि लगाएको तिरो मानिसहरूले परमप्रभु कहाँ ल्याउनु पर्छ। अनि सबै अधिकारीहरू र मानिसहरूले खुसीसित आफ्नो रकम ल्याएर सन्दुक नभरुन्जेल त्यसमा हाले। लेवीहरूले राजाका अधिकारीहरू कहाँ त्यो सन्दुक ल्याउँदा तिनीहरूले त्यो राम्ररी भरिएको हेर्थे। तब राजाका सचिव र प्रधान पुजारीका अधिकृत त्यो खाली गर्न आउँथे र त्यो सन्दुक फेरि त्यसकै स्थानमा राखिदिन्थे। तिनीहरूले दिनहुँ त्यसै गर्थे। यसरी तिनीहरूले धेरै रुपियाँ पैसा सञ्चय गरे। राजा र यहोयादाले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्न लाउने मानिसहरूको जिम्मामा दिन्थे। तिनीहरूले चाहिँ मन्दिरको पुनर्निर्माण गर्न ज्यालामा लगाइएका डकर्मी र सिकर्मीहरूलाई र मन्दिरको मर्मत गर्न फलाम र काँसको काम गर्ने कारिगरहरूलाई दिन्थे। यसरी कामदारहरूले आफ्ना काम गर्न लागे र तिनीहरूकै हातमा यस मर्मतका कामको उन्नति भयो। तिनीहरूले पहिलेकै नमुना अनुसार परमप्रभुका मन्दिरको पुनर्निर्माण गरेर त्यसलाई पक्का बनाए। तिनीहरूले यो काम सिद्ध्याएपछि उब्रेको पैसा चाहिँ राजा र यहोयादा कहाँ ल्याएर दिए। ती पैसाबाट परमप्रभुका मन्दिरको निम्ति भाँडाहरू बनाइए। सेवाको काम र होमबलीको काम दुवैका निम्ति भाँडाहरू र अरू सुन र चाँदीका भाँडाहरू। यहोयादा बाँचुन्जेल तिनीहरू परमप्रभुको मन्दिरमा होमबली निरन्तर चढाउने गर्थे। यहोयादा वृद्ध र दीर्घायु भएर 130 वर्षका उमेरमा मरे। तिनी दाउदको शहरमा राजाहरूकै चिहानमा गाडिए, किनभने तिनले इजरायलमा परमेश्वर र उहाँका मन्दिरको निम्ति असल काम गरेका थिए।
योआसको दुष्टता। यहोयादाको मृत्युपछि यहुदाका अधिकारीहरू राजालाई दण्डवत गर्न आए अनि राजाले तिनीहरूका कुरा सुने। तिनीहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरको मन्दिर त्यागेर अशेरा देवीका खम्बाहरू र अरू मूर्तिहरूलाई पुजे। यस दोषले गर्दा यहुदा र यरुसलेममाथि परमेश्वरको क्रोध आइपर्यो। तर तिनीहरूलाई आफै कहाँ फर्काएर ल्याउन परमप्रभुले अगमवक्ताहरू पठाउनुभयो। ती अगमवक्ताहरूले तिनीहरूको दोष देखाइदिए, तर तिनीहरूले अगमवक्ताहरूका कुरा सुनेनन्। तब परमेश्वरका आत्मा पुजारी यहोयादाका छोरा जकरियामाथि उत्रनुभयो। तिनी मानिसहरूका अघि खडा भएर भने, परमप्रभु यो भन्नुहुन्छ, तिमीहरू किन परमप्रभुका आज्ञा उल्लङ्घन गर्छौ? तिमीहरूको उन्नति हुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेका हुनाले उहाँले पनि तिमीहरूलाई त्याग्नु भएको छ। तर तिनीहरूले जकरियाको विरुद्धमा षड्यन्त्र रचे र राजाको हुकुम पाएर तिनीहरूले परमप्रभुका मन्दिरको चोकमा ढुङ्गा हानेर तिनलाई मारे। राजा योआसले जकरियाका पिता यहोयादाको राजभक्तिलाई सम्झेनन्, तर तिनका छोरालाई मारे। मर्ने बेलामा जकरियाले यसो भने, परमप्रभुले यो देखुन् र त्यही अनुसारको दण्ड देऊन्। त्यही वर्षको अन्त्यमा अरामी सेना योआसको विरुद्धमा आयो। तिनीहरूले यहुदा र यरुसलेममाथि आक्रमण गरेर मानिसहरूका सबै नायकहरूलाई मारे। तिनीहरूले आफ्ना सबै लुटका माल दमस्कसका राजा कहाँ पठाइदिए। अरामीहरूको एक सानो फौजले मात्र आक्रमण गरे, तापनि परमप्रभुले इजरायलको एक ठूलो सेनालाई उनीहरूका हातमा सुम्पिदिनुभयो। यहुदाका मानिसहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका हुनाले योआसमाथि उचित दण्ड आइपर्यो। राजालाई साह्रै घाइते बनाएर अरामीहरू गएपछि पुजारी यहोयादाका छोराको मृत्युको साटो लिन राजाका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे अनि तिनीहरूले राजालाई तिनको ओछ्यानमा नै मारे। यसरी तिनी मरे र दाउदको सहरमा गाडिए, तर राजाहरूका चिहानमा चाहिँ होइन। ती षड्यन्त्रकारीहरू चाहिँ अम्मोनी स्त्री सिम्मतका छोरा जाबाद र मोआबी स्त्री सिमरितका छोरा यहोजाबाद थिए। योआसका सन्तानको विवरण, तिनको विषयमा धेरै ईश्वरवाणी र परमेश्वरको मन्दिर तिनले पुनर्निर्माण गरेका विषय राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। तिनीपछि तिनका छोरा अमस्याह राजा भए। दोस्रो इतिहास अध्याय 25। यहुदाका राजा अमस्याह। अमस्याह राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरुसलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यहोअदिन थियो। तिनी यरुसलेमकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, तर पूरा मनले त होइन। तिनको हातमा राजकीय अधिकार स्थिर भएपछि आफ्ना पिता राजाको हत्या गर्ने अधिकारीहरूलाई तिनले मारे। तर तिनले मोसाका व्यवस्थाको पुस्तकमा लेखिएको यसो भन्ने परमप्रभुको आज्ञालाई पालन गरेर तिनीहरूका छोराहरूलाई चाहिँ मारेनन्। बुबाहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बुबाहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधहरूका निम्ति मरोस्। अमस्याले यहुदाका मानिसहरूलाई भेला गराएर तिनीहरूका परिवार अनुसार सारा यहुदा र बेन्यामिनका 1000 र 100 का सेनापतिहरूको अधीनमा राखिदिए। तिनले 20 वर्ष पुगेका र त्यसभन्दा बढी उमेरकाहरूलाई जम्मा गरे। तिनीहरूको संख्या 3 लाख थियो। ती सबै लडाईँ गर्न अनि भाला र ढाल चलाउन सक्नेहरू थिए। तिनले 100 चाँदीका तोडा तिरेर इजरायलबाट 1 लाख वीर योद्धाहरू लिए। तर परमेश्वरका एकजना तिनी कहाँ आएर भने, हे मेरा राजा, इजरायली सेनालाई तपाईसँग नलैजानुहोस्। परमप्रभु इजरायलसँग हुनुहुन्न, एफ्राइमको कोही पनि मानिससँग हुनुहुन्न। तपाईले साहससित लडाईँमा लड्नु भए तापनि परमेश्वरले तपाईलाई आफ्ना शत्रुहरूका सामु परास्त गर्नुहुनेछ, किनभने सहायता गर्ने अथवा परास्त गर्ने उहाँको शक्ति छ। अमस्याले परमेश्वरका जनलाई भने, इजरायली सेनाको निम्ति खर्च गरेको त्यो 100 तोडाको विषयमा चाहिँ म के गरौं त? परमेश्वरका जनले जवाफ दिए, परमेश्वरले तपाईलाई त्यसभन्दा बढी दिन सक्नुहुन्छ।
यसैले अमस्याले एफ्राइमबाट तिनी कहाँ आएको फौजलाई अलग गरेर घर पठाइदिए। यसले गर्दा तिनीहरू यहुदासित क्रोधित भए र रिसले चुर भएर तिनीहरू घर फर्के। त्यसपछि अमस्याले हौसला लिएर आफ्ना फौजहरूलाई नुनको उपत्यकामा लगे र त्यहाँ सेयरका 10,000 मानिसहरूलाई मारे। यहुदाका फौजहरूले अरू 10,000 मानिसहरूलाई जीवित पक्रे र उनीहरूलाई एउटा चट्टानको टाकुरामा लगेर तल खसालिदिए। त्यहाँ तिनीहरू सबै छिन्न भिन्न भए। यसै बीचमा अमस्याले लडाईँमा भाग नलिई घरमा पठाइदिएको त्यस फौजले यहुदाका सहरहरू सामरियादेखि लिएर बेथ होरोनसम्म लुटे। तिनीहरूले 3,000 मानिसहरूलाई मारे र धेरै लुटका मालहरू लगे। एदोमीहरूलाई परास्त गरेर फर्केपछि अमस्याले सेयरका मानिसहरूका देवताहरू ल्याएर आफ्नै देवता बनाए। तिनले ती देवताहरूलाई पुजे र तिनका निम्ति होम बलि चढाए। यसैले गर्दा परमप्रभु अमस्यासँग रिसाउनुभयो। उहाँले एकजना अगमवक्ता पठाउनुभयो जसले तिनलाई भने, आफ्नै भक्तहरूलाई त तपाईको हातदेखि बचाउन नसक्ने देवताहरूको पछि तपाईँ किन लाग्नुभयो? जब तिनी बोलिरहेका थिए तब राजाले तिनलाई भने, के हामीले तिमीलाई राजाका सल्लाहकार नियुक्त गरेका हौ र? चुप लाग, किन आफ्नो जीवन खतरामा पार्छौ? ती अगमवक्ता चुप लाग्न अघि यसो भने, मलाई थाहा छ कि तपाईले यस्तो गरेर मेरो सल्लाह नसुन्नु भएको कारण परमेश्वरले तपाईलाई नाश गर्ने निश्चय गर्नुभएको छ। त्यसपछि यहुदाका राजा अमस्याले आफ्ना सल्लाहकारहरूसँग सल्लाह गरेपछि इजरायलका राजा येहूका नाति यहोआहाजका छोरा यहोआसलाई यसो भनेर युद्धको निम्ति हाँक दिए, आऊ हामी एक अर्काको सामना गरौं। तर इजरायलका राजा यहोआसले यहुदाका राजा अमस्यालाई यो जवाफ पठाए, लेबनानको एउटा सिउँडीले लेबनानकै एउटा देवदारूलाई यसो भनी पठायो, तिम्री छोरी मेरा छोरासित विवाह गरिदेऊ। तब लेबनानको एउटा वन पशु त्यताबाट भएर जाँदा त्यस सिउँडीलाई कुल्चिदियो। एदोमलाई जिते भनी तिमी भन्छौ र तिम्रो सेखी बढ्यो। आफ्नो घरमा नै बसिरहनु, आफ्नै र यहुदाको पनि पतन ल्याउन तिमी किन खतरामा पर्छौ? तर अमस्याले यस कुरामा ध्यानै दिएनन्। यो त तिनीहरूलाई यहोआसको हातमा सुम्पिदिन परमेश्वरले युक्ति गर्नुभएको थियो, किनभने तिनीहरू एदोमका देवताहरूका पछि लागेका थिए। यसैले इजरायलका राजा यहोआस अघि बढे अनि तिनी र यहुदाका राजा अमस्या यहुदाका बेथ सेमेसमा भिडिए। यहुदाका मानिसहरू इजरायलद्वारा पराजित भए र तिनीहरू सबै आफ्नो घरमा भागे। इजरायलका राजा यहोआसले अहज्याका नाति योआसका छोरा यहुदाका राजा अमस्यालाई बेथ सेमेसमा पक्रेर यरुसलेममा ल्याए। तिनले एफ्राइमको ढोकादेखि कुनै ढोकासम्म 400 हात लामो सहरको पर्खाल भत्काइदिए। तिनले ओबेद एदोमको जिम्मामा राखिदिएका परमप्रभुको मन्दिरमा भेट्टाइएका सबै सुन र चाँदी र सबै भाँडाहरू र राजमहलमा भएका बहुमूल्य थोकहरू र राज कैदीहरूलाई पनि लगे अनि तिनी सामरियामा फर्के। इजरायलका राजा यहोआहाजका छोरा यहोआस भन्दा यहुदाका राजा योआसका छोरा अमस्या 15 वर्ष ज्यादा बाँचे। अमस्याको राजकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म यहुदा र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र अमस्या परमप्रभुबाट तर्केर गएको दिनदेखि नै यरुसलेममा तिनको विरुद्ध षड्यन्त्र भइरहेको थियो र तिनी लाकिसमा भागेर गए। तर तिनीहरूले लाकिसमा तिनको पछि पछि मानिसहरू पठाएर तिनलाई त्यही मारे। त्यसपछि तिनीहरूले तिनको लास घोडामाथि बोकाएर यरुसलेममा ल्याए। तिनी त्यहाँ आफ्ना पितरहरूसित दाउदको सहरमा गाडिए। दोस्रो इतिहास अध्याय 26। यहुदाका राजा उज्जियाह। तब यहुदाका सबै मानिसहरूले 16 वर्ष पुगेका उज्जियालाई लिएर तिनका पिता अमस्याको सट्टामा राजा तुल्याए। अमस्या आफ्ना पितरहरूसित सुतिसकेपछि यिनले नै एलात सहरलाई पुनर्निर्माण गरेर यहुदालाई फिर्ता गरिदिए। उज्जियाह राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनले यरुसलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यकोल्या थियो।
तिनी यरुशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याले गरे झै परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तन्मन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनुभयो। तिनी पलिस्तीहरूसँग युद्ध गर्न रणभूमिमा गए र गात, यब्ने र अस्दोदका पर्खालहरू तिनले भत्काइदिए। तिनले अस्दोदको नजिक र पलिस्तीहरूका बीचमा सहरहरू बनाए। परमेश्वरले तिनलाई पलिस्तीहरू, गुरबालमा बस्ने अरबीहरू र मोनीहरूका विरुद्धमा सहायता गर्नुभयो। अम्मोनीहरूले उजिया कहाँ सौगातहरू ल्याए अनि तिनको ख्याति मिश्र देशको सिमानासम्मै पुग्यो, किनभने तिनी धेरै शक्तिशाली भएका थिए। तिनले यरुशलेममा कुने ढोका, बेसी ढोका र पर्खालका कुनाको घुम्तीमा पनि धरहरा बनाएर तिनलाई सुरक्षित पारे। तिनले उजाड स्थानमा अरू धरहराहरू बनाए र तिनले पहाड र बेसी दुवैमा तिनका गाईबस्तुका धेरै बथान भएको कारण धेरै कुवाहरू खने। पहाड र मधेसमा तिनका खेती गर्ने किसानहरू र दाखबारी हेर्नेहरू पनि थिए, किनभने तिनी खेतीपातीमा ध्यान दिन्थे। यसबाहेक उजियाको तालिम पाएका र युद्धको निम्ति सधैँ तयार रहने सिपाहीहरूको एउटा सेना पनि थियो। सेनाका मुख्य सचिव यहियल र अधिकृत मासेयाले जनगणना अनुसार दलदल गरी राजाका एकजना अधिकारी हनन्याको अधीनमा यिनीहरूलाई राखेका थिए। वीर योद्धाहरू पठाउने परिवारका प्रधानहरूको जम्मा संख्या 2600 थियो। तिनीहरूको अधीनमा राजालाई शत्रुहरूका विरुद्धमा सहायता गर्न 3,07,500 योद्धाहरू भएको एक लडाकु सेना पनि थियो। जम्मै सेनाको निम्ति उजियाले ढाल, भाला, टोप, कवच, धनु र गुहेत्राहरू तयार गरे। धरहरा र बुर्जाहरूमा प्रयोग गर्न कारिगरहरूले बनाएका काँडहरू र ठूला ठूला ढुङ्गा हान्ने यन्त्रहरू यरुशलेममा तिनले तयार पारे। तिनलाई यस्तो आश्चर्यको सामान मिलेको कारण तिनको ख्याति चारैतिर फैलिएको थियो। यसले गर्दा तिनी ज्यादै शक्तिशाली भए। तर तिनी शक्तिशाली भएपछि तिनको अहंकारले गर्दा तिनको पतन भयो। तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। तर पुजारी अजर्या र परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उजियाको पछि पछि गई तिनको सामना गरेर तिनलाई भने, हे उजिया, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईको होइन। यस कामको निम्ति त अर्पण गरिएका हारूनको वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईले केही कदर पाउनुहुने छैन। हातमा धुपौरो लिएर धूप बाल्न तयार भएका राजा क्रोधित भए। पुजारीहरूसँग रिसाउँदै तिनीहरूकै सामुन्ने परमप्रभुको मन्दिरभित्र धूप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो। प्रधान पुजारी अजर्याह र अरू पुजारीहरूले तिनलाई हेर्दै निधारमा कुष्ठरोग निस्केको तिनीहरूले देखे र तिनलाई हतार हतार मन्दिरको बाहिर निकाले। अनि तिनी आफै पनि बाहिर निस्कनलाई हतार गरे, किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। राजा उजिया आफ्नो मर्ने दिनसम्मै कोरी भए। तिनी अलग्गै घरमा कोरी भएर बस्न लागे। परमप्रभुको मन्दिरभित्र तिनी पस्न पाएनन्। राज्यका सबै कामकाजहरूबाट तिनलाई कार्य मुक्त गरियो। अनि तिनका छोरा योतामले महलको देखरेख गरे र राज प्रतिनिधि भएर राज्य चलाउन लागे। उजियाका राजकालका अरू घटनाहरूको विवरण सुरुदेखि अन्त्यसम्म आमोजका छोरा यसैया अगमवक्ताले लेखेका छन्। उजिया आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिकमा राजाहरूको एउटा खेतमा गाडिए, किनभने मानिसहरू भन्थे तिनी एक कोरी हुन्। अनि तिनी पछि तिनका छोरा योताम राजा भए। दोस्रो इतिहास अध्याय 27। यहुदाका राजा योताम। योताम राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरुशलेममा 16 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सादोककी छोरी यरुसा थियो।
तिनका पिता उज्जियाले चाहिँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तर आफ्ना पिता चाहिँ तिनी परमप्रभुको मन्दिरमा पसेनन्, तापनि मानिसहरू चाहिँ आफ्ना दुष्ट चालमा लागिरहे। तिनले परमप्रभुका मन्दिरको माथिल्लो ढोकाको पुनर्निर्माण गरे र आफैले डाँडाको पर्खाल खुब मर्मत गरिदिए। तिनले यहुदाको पहाडी देशमा शहरहरू बनाए र वनका डाँडाहरूमा किल्ला र धरहराहरू बनाए। योतामले अम्मोनीहरूका राजासँग युद्ध गरेर उनलाई परास्त गरे अनि त्यस वर्ष अम्मोनीहरूले तिनलाई 3.5 टन चाँदी, 25,000 मुरी गहुँ र 25,000 मुरी जौ दिए। उनीहरूले दोस्रो र तेस्रो वर्ष पनि त्यही बमोजिम कर तिरे। परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने आफ्नो चाल ठिक राखेकाले गर्दा योताम अत्यन्त शक्तिशाली भए। योतामको राजकालका अरू घटनाहरू, तिनले गरेका सबै युद्ध र अरू काम इजरायल र यहुदाका राजाहरूको पुस्तकमा लेखिएका छन्। तिनी राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरुसलेममा 16 वर्ष राज्य गरे। तिनी आफ्ना पितृहरूसित सुते र दाउदको सहरमा गाडिए। तिनी पछि तिनका छोरा आहाज राजा भए। दोस्रो इतिहास अध्याय 28। यहुदाका राजा आहाज। आहाज राजगद्दी आरोहण गर्दा 20 वर्षका थिए। तिनले यरुसलेममा 16 वर्ष राज्य गरे। तिनले आफ्ना पुर्खा दाउदले गरे झै जे कुरो परमप्रभुको दृष्टिमा असल थियो त्यही गरेनन्। तिनी इजरायलका राजाहरूका चालमा हिँडे र बाल देवताहरूका निम्ति ढलौटे मूर्तिहरू बनाए। तिनले बेन हिन्नोमको बेसीमा बलिदानहरू पनि चढाए। इजरायलको सामुन्नेबाट जुन जातिहरूलाई परमप्रभुले देशबाट निकाल्नु भएको थियो, उनीहरूकै घिनलाग्दा चालमा हिँडेर तिनले आफ्ना छोराहरूलाई आगोमा होम गरे। तिनले अलगा अलगा ठाउँहरू र डाँडाका टाकुराहरूमा र हरेक झ्याम्म परेको रुखमुनि बलिदानहरू चढाए र धूप बाले। यसकारण परमप्रभु तिनका परमेश्वरले तिनलाई अरामका राजाको हातबाट हार खुवाउनुभयो। अरामीहरूले तिनलाई परास्त गरेर तिनका मानिसहरूमध्ये धेरैजनालाई कैद गरेर दमस्कसमा लगे। तिनी इजरायलका राजाको हातमा पनि परे र ती राजाले तिनलाई सम्पूर्ण परास्त गरे। रमल्याका छोरा पेकहले एकै दिनमा यहुदाका 1,20,000 योद्धाहरूलाई मारे, किनभने यहुदाले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। एकजना एफ्राइमी वीर जिक्रीले राजाका छोरा मासेयाह र राजाका महलका रेखदेख गर्ने अधिकारी अज्रिकाम र राजाका मुख्यमन्त्री एल्कानालाई मारे। इजरायलीहरूले आफ्ना कुटुम्बका 2 लाख स्त्रीहरू र केटाकेटीहरूलाई कैद गरेर लगे। तिनीहरूले धेरै लुटका मालहरू पनि लगेर सामरियामा ल्याए। तर त्यहाँ ओदेद नाउँ भएका परमप्रभुका एक अगमवक्ता थिए र सेना सामरियामा फर्किरहेको बेला तिनी त्यस सेनालाई भेट्न निस्के। तिनले त्यस सेनाका मानिसहरूलाई भने, परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वर यहुदासँग रिसाउनु भएको हुनाले तिनीहरूलाई तिमीहरूका हातमा उहाँले सुम्पिदिनु भएको हो। तर तिमीहरूले चाहिँ अत्यन्त रिसको झोकमा तिनीहरूको संहार गर्यो। अब तिमीहरू यहुदा र यरुसलेमका मानिसहरू पुरुष स्त्री दुवैलाई दास दासी बनाउने इच्छा गर्दछौ। त्यसो गर्दा के तिमीहरू पनि परमप्रभु तिमीहरूका परमेश्वरको सामु दोषी हुँदैनौ? अब मेरा कुरा सुन। आफ्ना कुटुम्बहरूबाट कैद गरेर ल्याएकाहरूलाई फर्काइदेऊ, किनभने परमप्रभुको क्रोध तिमीहरूमाथि खनिएको छ। तब कुनै कुनै एफ्राइमका प्रधानहरू अर्थात् यहोहानानका छोरा अजरियाह, मसिल्लेमोतका छोरा बेरेक्याह, सल्लुमका छोरा यहिजक्याह र हुल्दैका छोरा अमसाले युद्धबाट फर्केर आइरहेकाहरूलाई भेट्टाएर भने, यी कैदीहरूलाई तिमीहरूले यहाँ ल्याउनुहुन्न। तिमीहरूले जे विचार गरिरहेका छौ त्यसले गर्दा हामीहरू परमप्रभुको दृष्टिमा दोषी हुनेछौ। के तिमीहरू हाम्रा पाप र दोष थप्न चाहन्छौ? किनकि हामी त दोषी भइसकिहालेका छौं र इजरायलको विरुद्धमा उहाँको भयानक क्रोध आइपरेको छ। यसकारण योद्धाहरूले कैदीहरू र लुटेका माल सामानहरू चाहिँ अधिकारीहरू र सबै समुदायका उपस्थितिमा छोडिदिए। तिनीहरूले कैदीहरूलाई त्यही कामको निम्ति खटिएका मानिसहरूको जिम्मामा छोडिदिए अनि तिनीहरूले लुटेका मालबाट सबै नाङ्गा मानिसहरूलाई लुगा दिए।
तिनीहरूले कैदीहरूलाई लुगा र जुत्ता लगाइदिए अनि खानपान दिएर तेल पनि लगाइदिए अनि साह्रै थाकेका र हिँड्न नसक्नेहरूलाई तिनीहरूले गधामा चढाएर आफ्ना कुटुम्बहरू कहाँ खजुरका रुखहरूको सहर अर्थात् यरिहोसम्म ल्याइदिए। त्यसपछि तिनीहरू आफै चाहिँ सामरियामा फर्के। त्यसबेला राजा आहाजले असुरका राजा कहाँ सहायता मागी पठाए, किनभने एदोमीहरूले फेरि आक्रमण गरी यहुदालाई जितेर कैदी बनाई लगेका थिए। पलिस्तीहरूले पनि पहाड र यहुदाको नेगेबका सहरहरू लुटे। उनीहरूले बेथ सेमेस, अयालोन र गदेरोत अनि सोखो, तिम्ना र गिम्जो तिनका बस्तीहरू समेत कब्जा गरेर अधिकार गरेका थिए। इजरायलका राजा आहाजको कारणले नै परमप्रभुले यहुदालाई विनम्र तुल्याउनु भएको थियो, किनभने यहुदामा तिनले दुष्टता बढाएर तिनी परमप्रभुतर्फ साह्रै नै विश्वासघाती भएका थिए। तब असुरका राजा तिग्लत पिलेसेर तिनलाई सहायता दिन आए, तर तिनलाई सहायता दिनुको सट्टा झन तिनलाई कष्ट दिए। आहाजले परमप्रभुको मन्दिर, राजाको महल र आफ्ना भारदारहरूबाट केही कुरा लिएर असुरका राजालाई दिए, तर यी सबै व्यर्थ भयो। यिनै राजा आहाज आफ्नो कष्टको समयमा झन्झन परमप्रभु प्रति विश्वासघाती भए। तिनले आफूलाई परास्त गर्ने दमस्कसका देवताहरूलाई बलिदान चढाए, किनभने तिनले यो विचार गरे, अरामका राजाहरूका देवताहरूले उनीहरूलाई सहायता गरे, यसकारण तिनीहरूले मलाई सहायता गरून् भनी म पनि तिनीहरूलाई बलिदान चढाउनेछु। तर वास्तवमा तिनीहरूले नै तिनको र सारा इजरायलको पतन ल्याए। आहाजले परमप्रभुको मन्दिरका भाँडाकुँडाहरू जम्मा गरेर लगे अनि परमप्रभुको मन्दिरका ढोकाहरू पनि बन्द गरिदिए। तिनले यरुसलेमका सडक सडकमा वेदीहरू बनाए अनि यहुदाका सहरै पछि अरू देवताहरूलाई बलिदान चढाउनका निम्ति डाँडाहरूका थानहरू बनाए। यसरी तिनले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई क्रोधित तुल्याए। तिनको राजकालका घटनाहरू सुरुदेखि अन्त्यसम्म यहुदा र इजरायलका राजाहरूको पुस्तकमा लेखिएका छन्। आहाज आफ्ना पितृहरूसित सुते र यरुसलेम सहरमा गाडिए, तर तिनीहरूले तिनलाई इजरायलका राजाहरूका च्यानमा गाडेनन्। तिनीपछि तिनका छोरा हिजकिया राजा भए।